Miami. Mati gua cundara itu. So hello guys and namaste everyone. Hope you all are fine. तपाईहरुको प्यारो भाइ अभी फेरि आज मैले दोस्रो ब्लग लिएर आइपुगेको छु र आजको हाम्रो गन्तव्य हुनेछ खोटाङको हलेसी स्थित तुवातुङ डाडा जहाँ राईहरुको पवित्र स्थल भनेर जानिन्छन् त्यही आज हामी घुम्न जाँदै छु र त्यहाँको तपाईको दृश्यहरु पनि हामी देखाउँछु आज बाँकी कुरा हामी गरा बाइकमा कुरा अब हामी तुवातुङ डाडा लाग्दै छु र हेर्दै हुनुहुन्छ यहाँको दृश्यहरु तपाईहरु ल हामी यति बाइक तीनवटा बाइक छ र हामी अगाडि बढ्छौं ल बाइकमा भेट्छौं अब हामी यहाँको बाटो पनि कस्तो गल्लीको बाटो खराब छ के मेरो अब हामी तुवातुङतर्फ लागिसकेछौँ एउटा बाइक हेर्न सक्नुहुन्छ र अगाडि जाँदै हुनुहुन्छ त्यो हेरिराख्नु भएको छ एपिएडमा हाम्रो राप्ताई हो र पछाडि पनि आउँदै हुनुहुन्छ एकजना हिँडो यहाँको भ्यू पनि हेर्न सक्नुहुन्छ हामी माथि लागिसकेछौँ र यहाँ हेर्न सक्नुहुन्छ यहाँको भ्यू माथिको कति राम्रो छ ऊ यहाँ अस्ति पहिरो गएर हिलोले यहाँबाट हेर्न सक्नुहुन्छ दिक्तेल 35 किलोमिटर रहेछ र हामी आज दिक्तेल त पुग्दैनौँ माथि तुवाचुङ डाँडा घुम्न जान्छौँ र आज हामी फर्स्टचोटि हो तुवाचुङ पनि घुम्न हिँडेको त्यो पहिलो मोड हामी लिँदै र हेर्नुहुन्छ पछाडि हाम्रो रिजवान दाई हुनुहुन्छ अगाडि चलाइराख्नु भएको र मसँग एकजना पिएन पनि बस्नुभएको छ हेर्न सक्नुहुन्छ ल यसरी म अगाडि बढ्दैछु ल हामी अगाडि बढौँ त्यो माथि हेर्दै सक्नु हेरिराख्नु भएको छ त्यो टावर हो र तपाईँलाई म अहिले हलेसीको भ्यू देखाउँदैछु माथिबाट डाँडाबाट दामी भ्यू छ र हाम्रो साथीहरू पछाडि भइरहेछ अगाडि हाम्रो रातदै बढ्नुभयो यसै गरी हाम्रो अर्को रिजवान दाई फेरि राइटबाट निस्किनु भयो हेर्दै हुनुहुन्छ ट्र्याक्टर आएछ हामी तपाईँलाई उहाँ साथीहरू गइसकेछ र तपाईँलाई म यहाँदेखि हलेसीको दृश्य देखाउनेछु माथिबाट कस्तो भ्यू छ हलेसीको हेर्न सक्नुहुन्छ हेर्दै हुनुहुन्छ ल त्यो माथि हेर्नु हो त्यो पर गुम्बा भएको त्यहीँ हो हलेसी मन्दिर तल गुफा जाने बाटो र यहाँको भ्यू हेर्न सक्नुहुन्छ कति राम्रो छ र हामी 150 पल्सर लिएर जाँदैछौँ र दाईहरू अगाडि बढिसक्नु भएछ र हामी पनि लाग्दैछौँ ऐ दया र उहाँ हेर्दै सक्नुहुन्छ हाम्रो दाजुभाइहरू उहाँ बसिराख्नु भएको रहेछ लागिसकेछौँ दाईहरू फेरि अगाडि बढिसक्नु भएको रहेछ म अलिकति यता सर्ट लिँदाखेरि ढिलो भएछ र जसरी मेरो च्यानललाई जसरी भए पनि सपोर्ट गरिदिनु होला लाइक सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला यहाँको मोडहरू चाहिँ सही छ क्या मतलब बाइक चलाउनको लागि जति सुत्दै सुत्दै सबभन्दा बेस्ट ठाउँबाट गर्नु नि गर्दा ठाउँ यही बेस्ट लाग्छ क्या यहाँहरू पहिलो झरे रहेछ माथि देख्न सक्नुहुन्छ माथिको भ्यू अहिले हामी बल्ल कसैलु खर्का आइपुगेछौँ कस्तो किरा पस्थ्यो माथि किरा पस्थ्यो यार धेत भाइजर लगाएर कुदाउनु पर्ने रहेछ यार किरा पस्दैन मौसम पनि हेर्न सक्नुहुन्छ पानी पर्ला जस्तै पनि छ पर उहाँहरू हुसै हुसोले भरिसकेको छ माथि म चाहिँ भन्दाखेरि आज फर्स्ट टाइम तुवाचुङ डाँडा जाँदैछु र मेरो पछाडि बसिराख्नु भएको छ नि भाइ उहाँ चाहिँ गइसकेको छ धेरैचोटि ऊ भाइलाई सबै कुरा थाहा पनि छ यहाँ के छ ओइ
यहाँ पनि पोइटो झरे ओइ यार किरा पसेर तत्तो पुलिराछ आहा दाई यहाँ रोक्नु भए रहेछ हामी पनि रोकौँ एकछिन ओइ या हामी प्राय यहाँ चाहिँ जहिले आउने गर्छौँ भिडियो चाहिँ खासै बनाउँथेन आज फर्स्ट बनाएको यहाँको यहाँ हेर्न सक्नुहुन्छ यहाँको भ्यू ऊ त्यो पर हेर्दै हुनुहुन्छ त्यो हलेसी बस्ती हो अनि हेर्नुहुन्छ यहाँको हेर्दै हुनुहुन्छ भिर अब हेर्नुहुन्छ दाई यो बाइक चलाउनुहुन्छ म एफजेड चलाउँदैछु वेट र हामी मासतिर लाग्दैछौँ अब र दाईहरू अगाडि बढ्दै हुनुहुन्छ यहाँको चिसो मौसम क्या मजा आएको छ है कान्छन वहाँ हेर्दा हुनुहुन्छ पानी पर्ला जस्तो पनि छ यता के भन्छ यो भाड बेसी कार्तिक यता पर हेर्दा हुनुहुन्छ त्यो गाईघाटको बाटोतिर पनि पानी पर्दैछ अगाडि पनि पहिरो गाला जस्तै छ मलाई लागिरहेछ ए यहाँ पनि पहिरो गा रहेछ हेर है अनि पहिरो गाह्रो छ तर यहाँ चाहिँ जतिखेर पनि मतलब पानी ठुलो पर्दा मौसम चाहिँ आज चिसो पनि छ राम्रो छ है मौसम चाहिँ तर आज यो ब्लग एकै ब्लगलाई तपाईँहरू सपोर्ट गरिदिनु होला र तपाईँहरूलाई यसरी नै नयाँ नयाँ ब्लग दिनेछ कस्तो यार यसरी नै सब्सक्राइब पनि गरिदिनु च्यानललाई हाम्रो पहिरोले यार बाटो त ध्वस्त बनाइसकेछ है पहिरो झरेर बाटो पहिरोले बिगारिसक्यो त्यो अब फर्स्ट बाइकमा ब्लग हो होइन केही मिस्टेक भयो भने माफ गरिदिनु होला केही मिस्टेक छ भने कमेन्टमा छोडिदिनु पनि होला किनकि त्यो हेरेर म कमेन्ट पढेर के गल्ती छ म सुधार्नेछु साउन्ड क्वालिटी पनि तपाईँलाई ठिकै ठिकै आउँदै होला किनकि म साउन्ड क्वालिटी आज इयरफोनले युज गर्दैछु होइन वाउ यार माथि तुवाचुङको डाँडा हेर्दै हुनुहुन्छ हुस्सोले त पुरा भरिरहेछ क्या दामी भ्यू छ है ओ दिक्कल यहाँदेखि 30 किलोमिटर आदै तुवाचुङको डाँडा त पुरा दामी देखिरहेको रहेछ होइन फाइनल्ली हामी तुवाचुङ डाँडाको मुनि आइपुगेछौँ र पछाडि हेर्दै हुनुहुन्छ यो भर्याङ हो यहीबाट माथि डाँडा जानुपर्ने र बाइक यहाँबाट जाँदैन र हामीले बाइक यहीँ पार्किङ गरेछौँ दुइटा बाइक छ र यहाँको मौसम पनि हेर्दै हुनुहुन्छ पुरा हुस्सोले ढाकिसकेछ पानी पर्छ जस्तो पनि छ र हाम्रो ग्रुप यहाँ हेर्न सक्नुहुन्छ कतिजना छ र एउटा भाइ हाम्रो यहाँ हेर्नु कुदिरहेछ र ओ राख्दै ल लागौँ होइन माथि हामी लागौँ लाग्यौँ है ल जाउँ अब माथि हामी भेट्छौँ आज मजा गर्दै जाने हो र अब हामी बिचबिचमा तपाईँलाई यहाँको दृश्य पनि देखाउँछु र कति उकालो रहेछ के हुने हो त्यो पनि देखाउँछु अगाडि बढौँ छैन हल्का खाजा गरेर सिकिस्तै बिस्तारी लागौँ आफ्नो अहिले हामी माथि तुवाचुङ डाँडा आइपुगेछौँ पछाडि यो स्ट्याचु मूर्ति बनाएको छ अगाडिको पनि दृश्य हेर्न गइरहेको छौँ उसोले गर्दा उनीहरू केही आएको छैन सो फाइनल्ली हामी अर्को र यो शिलामा चाहिँ निर्माण गरेर जो जो चाहिँ जति रकम दिएको र यहाँ सबभन्दा नाम रकम लेखेको छ र यहाँ अब हुसोले गर्दा चिजहरू त आएको छैन होला पानी पनि अलिअलि पर्न थालिसकेछ पछाडि हेर्न सक्नुहुन्छ र यहाँको फोटो हामी
Kalau saya aja, panili ya, masak nunjuk kawal panik ya, ya, sampai.